नमस्ते, म चिरञ्जीवी गुरागाई। वेलकम टु म्याथ्स डक्टर एजुकेसनल। आज म क्लास 10 अन्तर्गत पपुलेसन ग्रोथ र डिप्रिसिएसन अथवा जनसङ्ख्या वृद्धि दर र मूल्य ह्रास सम्बन्धी टपिक्स पढाउन गइरहेको छु। अघिल्लो एपिसोडमा मैले योभन्दा अगाडिको एपिसोडमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको बारेमा केही क्वेसन साथसाथै फर्मुला डेरिभेसन र केही ट्रिक्सहरू दिएको थिएँ। आज त्यस्तै गरी म पपुलेसन ग्रोथ र डिप्रिसिएसन पढाउन गइरहेको छु। यो पनि एकदम सजिलो च्याप्टर छ। जसरी कुनै पनि पैसा ब्याङ्कमा लगेर राख्दा वर्षै पछि ब्याज आउँछ र हाम्रो पैसा वर्षै पछि बढ्दै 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 जान्छ, त्यसै गरी पपुलेसन पनि, जनसङ्ख्या पनि अहिले एउटा सर्टेन जनसङ्ख्या छ भने अर्को वर्ष के हुन्छ, बढ्दै जान्छ, त्यसपछि बढ्दै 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 जान्छ। भनेपछि अब कम्पाउन्ड इन्ट्रेस्ट अथवा सिम्पल इन्ट्रेस्ट र पपुलेसन भनेको चाहिँ करिब उस्तै हुन्छ। पपुलेसनको पनि एउटा रेटमा बढ्ने हुन्छ भने इन्ट्रेस्ट पनि एउटा रेटमा, प्रिन्सिपल पनि एउटा रेटमा बढ्छ। अब पैसा जस्तो त हुँदैन यो, तर अब यो पपुलेसन पनि बढ्ने अब कोही बेला घट्न सक्ला, कोही बेला बढ्न सक्ला, होइन? तर अब कसरी गर्ने भन्दा कुनै सर्टेन पिरियडमा कुनै पपुलेसन बढेर कति पुग्यो अथवा घटेर कति पुग्यो भन्ने बारेमा यो पपुलेसन ग्रोथ र डिप्रिसिएसन भन्ने च्याप्टरमा पढ्छौँ। अब यसमा पपुलेसन ग्रोथ भन्ने भएको कारणले यसमा बढ्छ नि घट्छ भन्ने हुँदैन, हुन त घट्न पनि सक्छ। अब म केही कुराहरू भन्न जान्छु। जस्तो हामीले एकचोटि सिआईलाई पनि फर्केर हेरौँ। कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपललाई हामीले के भन्थ्यौँ, पी भन्थ्यौँ, अनि टाइमलाई टी नै भइगयो। रेट अफ इन्ट्रेस्टलाई हामी के भन्थ्यौँ, आर भन्थ्यौँ, अनि अर्को कम्पाउन्ड एमाउन्टलाई सिए भन्थ्यौँ। कम्पाउन्ड इन्ट्रेस्टलाई हामी के भन्थ्यौँ, सिआई भन्थ्यौँ। अब यसमा पपुलेसनमा चाहिँ के हुन्छ भन्दा इनिसियल पपुलेसन। अब यो पपुलेसनमा चाहिँ इनिसियल पपुलेसन, सुरुको पपुलेसनलाई हामीले पी भन्छौँ। जस्तै प्रिन्सिपल, अब यहाँको चाहिँ पपुलेसनको कुरा हो। अब लेख्न चाहिँ हामीले के लेख्ने, प्रिन्सिपल लेख्ने। अब टाइम पिरियड, यहाँ पनि टाइम पिरियड हुन्छ, टाइम पिरियडलाई हामी टी नै लेख्छौँ, यसमा पनि केही फरक छैन। अब रेट अफ इन्ट्रेस्ट हुन्थ्यो भने अब चाहिँ यहाँ ग्रोथ रेट, पपुलेसनको ग्रोथ रेटलाई हामी के भन्छौँ, आर भन्छौँ। पपुलेसन केही पर्सेन्टले के हुन सक्छ, इन्क्रिज हुन पनि सक्छ, केही पर्सेन्टले डिक्रिज हुन पनि सक्छ। कहीँको पपुलेसन डिक्रिज भइरहेको छ। इन्क्रिज र डिक्रिजमा त्यही एउटा साइनको मात्रै फरक हो, फर्मुला एउटै छ। अनि अब जस्तो कुनै पनि प्रिन्सिपलमा इन्ट्रेस्ट थपेपछि कम्पाउन्ड एमाउन्ट हुन्थ्यो, त्यो चाहिँ यो कम्पाउन्ड एमाउन्टमा के हुन्थ्यो भन्दा प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्थ्यो भने अब यसमा चाहिँ सुरुको पपुलेसनलाई पी मान्यो, सर्टेन बढ्यो भने बढेर कति पुगे त, इन्क्रिज। अब पपुलेसन आफ्टर टी इयर्स पछि त पपुलेसन बढेर धेरै पुगेको हुन्छ पहिलाको भन्दा, जसलाई चाहिँ हामीले के भन्छौँ, पिटी भन्छौँ। यति फरक हो, यति हो। अब जसरी यहाँ हेर्ने त सिए को फर्मुला P1 + R/100 को पावर टी हुन्थ्यो जब प्रिन्सिपल चाहिँ सर्टेन रेटमा इन्ट्रेस्ट पाएपछि 1 + R/100 हुन्थ्यो भने अब यहाँ पनि पिटी भनेको के हो त, पपुलेसन आफ्टर टी इयर्स भनेपछि त बढेको पपुलेसन। पिटी इक्वल टु के हुन्छ त भन्दा P1 + R/100 को पावर टी। यसमा पनि एउटै हुन्छ, हेर्नुहोस् फर्मुला, ठिक छ। पपुलेसन आफ्टर टी इयर्स चाहिँ कति हुन्छ त भन्दा P1 + R/100 को पावर टी। यो चाहिँ आफ्टर टी इयर्स। इन्क्रिज पपुलेसन हेर्ने हो भने पपुलेसन कति बढ्यो भनेर के गरी थाहा पाउने भन्दा पिटी माइनस पी गर्ने। पिटी भनेको बढेपछिको पपुलेसन, पी भनेको सुरुको पपुलेसन। पिटीबाट पी माइनस गर्यो भने के हुन्छ त, इन्क्रिज्ड पपुलेसन आउँछ, ठिक छ। अब त्यसो भए अब यो पपुलेसनमा चाहिँ के अलिक फरक के हुन्छ भन्दा, पपुलेसनको केसमा फरक के हुन्छ भन्दा, जस्तै यहाँ हेर्नुहोस् है त, सुरुमा यो पपुलेसन 1 लाख थियो। अब हामीलाई सुरुमा 1 लाख थियो, अब हामीले 3 वर्ष पछिको निकाल्नु छ ल, 3 इयर्स पछि।
पपुलेसन ग्रोथ रेट चाहिँ 2% छ होला, 2%ले पपुलेसन ग्रोथ भइरहेको छ। अब पपुलेसन आफ्टर टी इयर्स कति हुन्छ यो पत्ता लगाउने, अब यो फर्मुलाबाट पत्ता लगाउने। तर यसमा चाहिँ के हुन्छ भन्दा जस्तो यो सर्टेन टाइममा अथवा टाइमको अन्त्यमा अथवा टाइमको सुरुमा केही पपुलेसनको डेथ हुन सक्छ, कुनै कुनै मान्छेहरू मर्न सक्छन्, मर्यो भने त पपुलेसन घट्छ। एउटा कन्डिसन यो हुन सक्छ, के हुन सक्छ, मान्छे मर्न सक्छन्, पपुलेसन डिक्रिज हुन सक्छ केबाट, डेथबाट। अनि त्यसै गरी अर्को के हुन सक्छ भन्दा जस्तो काठमाडौँको कुरा गर्ने हो भने ल अर्को भक्तपुरबाट काठमाडौँमा बसाइसराई गरी आयो भने, अब हामीले काठमाडौँको कुरा गरिरहेका छौँ, अब भक्तपुरबाट पपुलेसन सरेर आयो भने तिनीहरूले पपुलेसन अब के गरे त बढाए। त्यस्तै गरी काठमाडौँबाट अब बसाइ सरेर अन्त गए भने पनि के हुन्छ त अब पपुलेसन घट्यो हो। यसले पनि पपुलेसनलाई अहिलेको प्रेजेन्ट यो आफ्टर टी इयर्सको पपुलेसनलाई चाहिँ फरक पार्ने भएको भएर अब यस्तो अवस्थामा के हुन्छ भन्दा पीटी भनेको आफ्टर टी इयर्स इक्वल टु चाहिँ P1 + R/100 को पावर टी। यो त नर्मल कन्डिसन भइगयो। अब यसबाट हामीले के घटाउने भन्दा डेथलाई डी, डेथ है, मृत्यु भएर मरेकाहरूले पपुलेसन घटाउँछ, त्यही भएर के गर्ने माइनस गर्ने। अनि अर्को एम इन भयो भने के हुन्छ, एम भनेको माइग्रेसन इन, बसाइसराई गरी आयो भने हाम्रो पपुलेसन बढ्छ, त्यस्तोलाई के गर्ने प्लस एम इन गर्ने भने माइनस एम आउट गरिदिने। आउट भनेको चाहिँ माइग्रेसन भएर आउट गयो भने चाहिँ तिनीहरूले पपुलेसन घटाउँछन्, त्यही भएर माइनस गर्ने। इन भयो आयो भने के हुन्छ प्लस गर्ने, र डेथ छ भने के गर्ने माइनस गर्ने। ठिक छ। तर अब यसको पनि केही एउटा कन्डिसनहरू हुन्छ। पीटी इक्वल टु P1 + R/100 को पावर टी माइनस डेथ माइनस एम आउट, बाहिर गयो भने प्लस एम इन भनेको भित्र आयो भने, यो भनेको बसाइसराई गरेर आएको, यो बसाइसराई गरेको, यो मरेको, बसाइसराई गरेर अन्त गए पनि माइनस हुन्छ पपुलेसन, डेथ भए पनि माइनस हुन्छ, र एम इन भनेको के हुन्छ आयो भने प्लस हुन्छ। अब सुन्नुहोस् है, यो सधैँ यही हुन्छ भन्ने भएन। यहाँ हेर्नु, जस्तो यो के मान्यो भन्दा 2075 मा 1 लाख पपुलेसन थियो। अब 2076 को वैशाख 1 गते 2000 मरे। ठिक छ, 2000 डेथ, यही एक दिन ल, यही डेटमा 4000 चाहिँ के भयो त आउट भए, एम आउट भए, माइग्रेसन गरेर बाहिर गए, र यही डेटमा 2000 चाहिँ के भए त इन भए, माइग्रेसन भएर इन भए, एम इन भए, माइग्रेसन गरेर भित्रिए। अब यहाँ हेर्नुहोस् है त, अब तपाईँलाई 2078 मा कति हुन्छ भनेर सोध्यो भने, ल हेर्नुहोस् है त, 2078 मा कति हुन्छ भनेर सोध्यो भने, अब तपाईँले यदि यो फर्मुला लाउनु भयो भने तपाईँको मिस्टेक हुन्छ। हेर्नुहोस् है त, यो फर्मुलै अब यहाँ हेर्नुहोस् त, तपाईँले के गर्नुभयो, यहाँ निकाल्नुभयो, यो P मा 1 लाख राख्नुभयो, 1 + R, अब रेट भनेको जस्तो 2% ले बढेको छ भन्नु भने R मा 2 राख्नुहुन्छ, 100 राख्नुहुन्छ, T भनेको कति 75 को यो इनमा हो, 75 को इनमा यति छ, इन भनेको चैत 31 गते छ यति। अब भोलिपल्ट यति मान्छे मरे, 2000 मान्छे मरे, 4000 बाहिर गएर 1000 चाहिँ के 2000 चाहिँ भित्र आयो भने, अब तपाईँले यो फर्मुला लाउनु हो भने तपाईँ मिस्टेक हुनुहुन्छ, गल्ती भयो। कसरी गल्ती भयो भन्दा ल हेर्नुहोस् है त, तपाईँले यो पीटी भनेको त कहिलेको हो भन्दा 2070 को एन्सर दिन्छ यसले। पीटी भनेपछि P1 + R/100 को पावर टी ले यसले के दिन्छ भन्दा, यो अब जस्तो यो क्वेसनको लागि 2078 को पपुलेसन कति भयो भनेर के दिन्छ, यसले एन्सर दिन्छ। ठिक छ, जस्तो यसले 2070 को पपुलेसन दर्शाउँछ, अनि यो 2078 मा आएर चाहिँ डेथ गरिदिनु हो, डेथ माइनस गर्नुभयो, एम आउट गर्नुभयो, प्लस एम इन गरिदिनु भयो भने चाहिँ तपाईँको अब यो के भयो त मिस्टेक भयो। किन भन्दा यहाँ हेर्नुहोस् त, तपाईँको 75 को इन भनेको त चैत 31,
चैत्र 31 हो यो। चैत्र 31 को भोलिपल्टै 76 को वैशाख 1 गते चाहिँ 2000 मर्यो भने तब यो मरेको पपुलेसनले के पपुलेसन वृद्धि गर्छ र गर्दैन। तपाईलाई त यो रेट त यो तपाईले यहाँ 1 लाख राख्नुभयो भने यहाँ 1 लाख राख्नुभयो भने त यो मरेको मान्छेले पनि जस्तो यहाँ हेर्नु त मर्न त सुरुमै मरेका छन्। हामीलाई त 78 को 3 वर्षपछिको पपुलेसन चाहिएको छ भने यदि तपाईले यो 1 लाख यहाँ राखिदिनु भयो भने यो मरेको पपुलेसनले पनि पपुलेसन ग्रोथ गरायो बढायो भन्ने बुझिन्छ। यो माइग्रेसन आउट भएकोले पनि के गर्यो माइग्रेसन त तपाईको सुरुमै माइग्रेसन भएर 4000 हटिसक्यो र 2000 फेरि थपिसक्यो भने यस्तो कन्डिसनमा तपाईले यो फर्मुला हैन कि सुरुमै यो p मा अब तपाईले के गर्नु पर्यो भन्दा सुरुको p मै माइनस 2000 गर्नु पर्यो अनि प्लस फेरि यो पनि यो आउट माइग्रेसन आउट भएका पनि घटिसकेका छन् 4000 अनि प्लस त्यही समयमा कति आएका छन् भन्दा 2000 हो। अब चाहिँ कति हुने भयो त यो 2000 गयो 1 लाखबाट 4000 घट्यो भने अब 96000 ले मात्रै पपुलेसन ग्रोथ गर्छ। त्यही भएर तपाईको प्रिन्सिपल इनिशियल पपुलेसन p बाटै तपाईले सुरुमै घटाउनु पर्ने हुन्छ। यो यदि तपाईले लास्टमा गएर घटाइदिनु हो भने चाहिँ के हुन्छ भन्दा मरेको बसाइ सरेर गएकोले पनि के गरे पपुलेसन बढाए जन्मदर बढाए जन्मिने यी मरेकाहरूबाट पनि केही जन्मे 2% जन्मे भन्ने बुझिन्छ। अनि फेरि यो 2000 सुरुमै आएका छन् यी सुरुमै आएकाबाट पनि त बच्चाहरू जन्मिन सक्छन् 3 वर्षसम्म। अब तिनीहरूबाट चाहिँ बच्चा जन्मेनन् भन्ने देखिन्छ। फेरि लास्टमा गएर हामीले प्लस गरिदियौँ भने त्यही भएर सधैँ के याद गर्नु भन्दाखेरि यदि पपुलेसन ग्रोथको क्वेसनमा चाहिँ यो फर्मुला छ बुकमा यो फर्मुला छ डेथ माइग्रेसन आउटलाई माइनस गर्ने र प्लस यामिन गर्ने कुन केमा भन्दा यो आएको एन्सरमा। तर यो कति बेला गर्ने भन्दा यदि यो मर्ने माइग्रेसन आउट भएर जाने र माइग्रेसन इन भएर भित्रिनेहरू यदि अन्तिममा जुन वर्ष निकाल्ने जस्तो 78 को पपुलेसन कति भन्दाखेरि यो 78 मै यस्तो भएको छ भने हामीले यो फर्मुला सही छ। तर 78 को निकाल्नु छ तिम्रो तपाईहरुको यो डेथ माइग्रेसन आउट र माइग्रेसन इन चाहिँ 2075 मै हो भने त सुरुमै हामीले घटाएर अनि बाँकी रहेको पपुलेसनबाट चाहिँ जनसंख्या बढाएको देख्नु पर्यो। नत्र मरेकाबाट पनि जनसंख्या बढेको देखिन्छ। हेर्नु त बर्थ रेट त के रे पपुलेसन ग्रोथ रेट 2% छ भन्नेको अर्थ यो सबै 1 लाखबाटै 2% छ। तर सुरुमै 2000 मरिसकेका छन् भने त मरेकोबाट त पपुलेसन ग्रोथ हुँदैन। माइग्रेसन आउट भएकोबाट पपुलेसन ग्रोथ हुँदैन। र अब तपाईले यो कुरा सुरुमै जोड दिनु भएन भने फेरि यो सुरुमै आएका 2000 बाट पनि त पपुलेसन त बढ्छ 3 वर्षसम्म त भनेपछि त्यहाँबाट बढेको पनि देखिएन। त्यही भएर हामीले सधैँ यो डेथ माइग्रेसन आउट र माइग्रेसन इन सधैँ सुरुमा दिएको छ भने सुरुकै p बाट घटाइदिने र लास्टमा दिएको छ भने चाहिँ यो एन्सर निकालेकोमा यो pt को फर्मुलामा अनि यो यसरी देखाउने नत्र सुरुबाटै घटाउनु पर्छ। र क्वेशनले केही साइलेन्स भन्यो भने यही गर्दै हुन्छ लास्टमा एकैचोटी घटाइदिन्छ। त्यो टाइम पिरियडमा भनेर कुन टाइम पिरियड इन्ड अथवा बिगिनिङमा भनेन भने इन्डमा हो भने यो फर्मुला बिगिनिङमा छ भने यो सुरुमै प्रिन्सिपलमै एडजस्टमेन्ट गर्नुपर्छ। अनि ड्युरिङ द पिरियड अथवा त्यो बिचमा कतै भन्यो भने त्यति बेला चाहिँ यही फर्मुला लगाइदिनु सक्यो। ल अब हामी एक दुईवटा क्वेशन गरौँ। अब हेर्नुहोस् है त यो दुईटा क्वेशन लिएर आएको छ। म सकेसम्म एउटा यो पहिलो क्वेशन यो त त्यति छैन यो क्वेशनबाट म सबै कुरा बुझाउँछु। द पपुलेसन अफ टाउन बिफोर 2 इयर्स वाज 75,000। 2 वर्ष अगाडि सधैँ अगाडिको पपुलेसन प्रेजेन्ट भए पनि त्यो प्रेजेन्ट भन्न साथै पी हुन्छ भन्ने हैन है। कुनै पनि दुईटा टाइम पिरियड मध्ये अघिल्लो टाइम पिरियडको पपुलेसनलाई पी भन्छ भने पछाडिको टाइम पिरियडलाई पीटी भन्छ। अब 2 वर्ष अगाडिको पपुलेसन 75,000 थियो एन्ड ग्रोथ रेट भनेको एनुअल ग्रोथ रेट इज 2%। पपुलेसन चाहिँ 2% को दरमा वर्षेनी बढिरहेको छ। इफ द नम्बर अफ इन माइग्रेन्ट भनेको बसाइ सराई गरी आउने इन भनेको भित्रिने र आउट माइग्रेन्ट भनेको बाहिरिने एट द एन्ड अफ 2 इयर्स हो। यहाँ के भन्नु भन्ने त 2 वर्षको अन्तिममा हामीलाई त्यही 2 वर्षकै कुरो गरेको छ। 2 वर्षको अन्तिममा चाहिँ बाहिर पनि गए भित्र पनि गए भने त तिनीहरूले पपुलेसन बढाउनेले पनि बढाइसकेका थिए घटाउनेले पनि घटाइसकेका थिए। ठीक छ भनेपछि अब
त्यो अन्तिममा यदि पपुलेसन आउने जाने मर्ने गर्छन् भने हाम्रो अघि जुन फर्मुला थियो त्यो गर्ने। यदि यो चाहिँ बिगिनिङ अफ द बिफोर 2 इयर्स यो बाहिरिने भित्रिने मर्ने चाहिँ सुरुमै यो 75,000 भएको टाइममै भयो भने चाहिँ अब के गर्ने, 75,000बाट पहिला घटाउने अनि फेरि मात्रै नयाँ फर्मुला लगाउने। यति कुरा याद गर्नुहोस्। अब सल्युसन 1 को सल्युसनमा इनिसियल पपुलेसन सल्युसन है। इनिसियल भनेको सुरुको भनेको पपुलेसन बिफोर 2 इयर्स ल नभए पपुलेसन बिफोर 2 इयर्स लाई हामीले पी भन्छौँ। पी भनेको कति छ 75,000। अनि अब टाइम पिरियड भनेको कति छ टी भनेको 2 इयर्स, ठीक छ। अनि ग्रोथ रेट पपुलेसन ग्रोथ रेट यो एनुअल ग्रोथ रेट R इक्वल टू 2%। अब इन माइग्रेन्ट्स भनेको भित्रिनेहरू याम इन सर्टकटमा इक्वल टू कतिले इन माइग्रेन्ट्स 880, आउट माइग्रेन्ट बाहिरिनेहरू याम आउट कति 625 र डेथ डी इक्वल टू 550। यति चाहिँ गिवन इन्फर्मेसन छ। अब हामीलाई प्रेजेन्ट पपुलेसन पत्ता लगाउनु भनेको यति बेरको यो 2 वर्ष अगाडिको हो, आजको पत्ता लगाउनु भनेपछि टाइम पिरियड कति भयो 2 इयर्स भयो। अब हामीले कुन फर्मुला लगाउने भन्दा अब पपुलेसन आफ्टर टी इयर्स को फर्मुला लगाउने। यो भनेको के हो त भन्दा P1 + R/100 को पावर टी इयर्स को फर्मुला के हो त PT इक्वल टू के हुन्छ P1 + R/100 को पावर टी। अब यसमा के हुन्छ भन्दा अन्तिममा कति मरे भनेपछि डेथ कति बाहिर गए याम आउट प्लस कति भित्रिए याम इन। यसमा यो फर्मुला यो जति एन्सर आउँछ यो भने यसले 2 वर्षको बढेको पपुलेसन देखाउँछ। यो केही नभए पनि यति मात्रै हुन्थ्यो। अब त्यसमा मरे भने घटे माइनस गरिदिने, आउट भयो याम माइग्रेसन आउट भयो भने पनि घटे माइनस गरिदिने र माइग्रेसन इन भनेको थपिएकालाई चाहिँ के गरिदिने प्लस गरिदिने। अब यति भइसकेपछि अब भ्यालु राख्थ्यौँ। पी भनेको सुरुको पपुलेसन 75,000 थियो। अब 1 + 2/100 को पावर टी भनेको 2 माइनस डेथ भनेको 550 माइनस एम आउट भनेको कति 625 प्लस 880। ल अब यति भइसकेपछि अब यो कति हुन्छ प्रब्लम सल्भ गरौँ। 78,030 आउँछ योबाट माइनस अब 550 माइनस 625 प्लस 880। यति गर्दाखेरि यसको टोटल एन्सर आउने छ 77,735। यति पपुलेसन हुन्छ यो प्रेजेन्ट पपुलेसन। अब हामीले के लेख्नु पर्यो भने देयरफोर प्रेजेन्ट पपुलेसन अहिलेको है प्रेजेन्ट भन्न सक्थे अहिलेको पपुलेसन चाहिँ पिटी इक्वल टु चाहिँ कति भन्दा 77,735। ल यति लेख्छु। यदि यी मर्ने बिगिनिङ अफ द इयर भनेको थियो भने सुरुमै थियो भने के हुन्थ्यो भन्दा यो 75,000बाट मर्ने पनि घटाइदिने अनि बाहिरिने पनि घटाइदिने र आउने सुरुमै यी एक्टिभिटी चाहिँ सुरुकै वर्षमा थियो भने के गर्ने त त्यसलाई प्लस गरेर अनि फेरि हामीलाई त्यसलाई नयाँ पी मानेर अनि फेरि के गर्ने पिटी गर्ने। यो एम इन आउट यस्तो फर्मुलामा गर्नु पर्दैन सुरुमै गर्ने। यो कुरालाई चाहिँ ध्यान दिनु, ठीक छ। ल सेकेन्ड क्वेसन छ द पपुलेसन अफ टाउन बिफोर 3 इयर्स वाज 1,50,000 भनेपछि इनिसियल पपुलेसन हो यो 2 नम्बरको सल्युसन। इनिसियल पपुलेसन सुरुको 3 वर्ष अगाडिको जसलाई हामी पी भनौँ यो कति छ भन्दा 1,50,000। अनि त्यसपछि पपुलेसन एनुअल ग्रोथ रेट जसलाई आर भनौँ कति पर्सेन्ट भन्दा यसको चाहिँ यहाँ हेर्ने र एनुअल ग्रोथ रेट यहाँ के छ भन्दा यहाँ हेर्नुहोस् त
सुरुको 3 वर्ष अगाडि यति थियो। इफ एनुअल ग्रोथ रेट अफ द पपुलेसन इन द लास्ट 3 इयर्स वर 2%, 4% एन्ड 5%। अब प्रत्येक वर्ष अघिको एनुअल रेट सधैँ वर्ष पछि बराबर हो भने यहाँ चाहिँ के छ त वर्षै पछि पहिलो वर्ष 2% थियो, त्यसपछिको वर्षमा 4% ले ग्रोथ भयो र त्यसपछि फेरि यो लास्ट इयर चाहिँ 5% ले ग्रोथ भयो भने अहिलेको पपुलेसन कति हुन्छ भनेपछि डिफ्रेन्ट टाइपको के त रेट दियो भने अब के गर्ने भन्दा एनुअल ग्रोथ रेट इन पास्ट 3 इयर्स लाई चाहिँ हामीले R1 इक्वल टु पहिलोलाई R1 मान्दियौँ 2%, R2 इक्वल टु दोस्रो वर्षको रेटलाई हामीले R2 मान्दियौँ कति 4% एन्ड R3 भनेको तेस्रो वर्षकोलाई चाहिँ कति मान्दियौँ R3 मान्दियौँ, यो भनेको 5% छ। अब हामीलाई टाइम इक्वल टु कति हुन्छ टाइम पिरियड भनेको कति भयो त हेर्नुहोस् त 3 वर्ष अगाडि यति थियो, 3 वर्षका रेट यहाँ दिइसकेपछि अहिलेको निकाल्नु भनेपछि टाइम कति भयो त 3 इयर्स भयो। र अब प्रेजेन्ट पपुलेसन एट प्रेजेन्ट अथवा आफ्टर 3 इयर्स कति हुन्छ भन्दा पिटी इक्वल टु वाट वी हेभ। अब यहाँ पिटी को फर्मुला के लगाउने भन्दा अब एउटै थियो भने P1 प्लस R बाई 100 को पावर T राखिन्थ्यो यदि ग्रोथ रेट चाहिँ एउटै भइदिएको भए। अब यहाँ ग्रोथ रेट फरक भएपछि P1 प्लस R1 बाई 100 को पावर 1 टाइम 1 हो, 1 लेखिरहनु, यो वर्ष पछिको भएपछि 1 पावर लेखिरहनुको कुनै अर्थ छैन। 1 प्लस R2 बाई 100 र 1 प्लस R3 बाई 100 यो फर्मुला लगाइदिने। P1 प्लस R1 बाई 100, 1 प्लस R2 बाई 100, 1 प्लस R3 बाई 100 को फर्मुला लगाइदिने एन्ड हाम्रो एन्सर आइहाल्छ। भनेपछि अब P भनेको 1,50,000, 1 प्लस R1 भनेको 2 बाई 100, टाइम 1 हो, 1 लेखिरहनु परेन, पावर 1 भनेको केही पनि होइन। 1 प्लस यो सेकेन्डको R2 भनेपछि कति भयो त 4 बाई 100 इन्टु 1 प्लस 5 बाई 100। ल अब यो कति हुन्छ 1,50,000 इन्टु यो कति हुन्छ त भन्दा 1.02 हुन्छ इन्टु यो 1.04 हुन्छ इन्टु यो 1.05 हुन्छ। यसलाई समग्र मल्टिप्लाई गर्दा तपाईको 67,076 यति आउँछ। भनेपछि अब तपाईको 3 वर्ष पछिको पपुलेसन चाहिँ यति हुन पुग्यो। देयरफोर population after 3 years equal to 1,67,076। अनि सधैँ याद गर्नुस् पपुलेसन पोइन्टमा डेसिमलमा आयो भने सधैँ के गरिदिनु भन्दा पपुलेसन कहिले पनि डेसिमलमा हुँदैन, पोइन्टमा हुँदैन। जस्तो 1.5% भन्न मिल्दैन, 1 र आधी मान्छे भन्न मिल्छ मिल्दैन। त्यही भएर सधैँ के गर्नुस् राउन्ड अफ गरेर एक्चुअलमा भ्यालु लेखिदिनु होला। ठीक छ। ल पहिला त डिप्रिसिएसन भनेको के हो बुझ्नुस्। कुनै पनि मेसिनरी आइटम, नर्मल्ली मेसिनरी आइटम अथवा ल्यान्ड बिल्डिङ कुनै पनि प्रोपर्टिजहरु युज गरिसकेपछि त्यसको मूल्यमा आउने गिरावटलाई नै हामी के भन्छौं डिप्रिसिएसन भन्छौं। जस्तो एकदम सबैभन्दा सबैले बुझ्ने एउटा मोटरसाइकल छ, एउटा बाइक छ, बाइकलाई एउटा 5 लाखमा किन्यो आज। अब 1 वर्ष चलाइयो, अब कहीँ बिग्रेको छैन, केही छैन, एउटा सिस्रीका स्क्रैच यसो कोरिएको समेत छैन। तर अब 1 वर्ष आफ्टर 1 इयर्स चाहिँ अब तपाईले बेच्नु भयो भने के 5 लाख आउँछ? आउँदैन। 5 लाख त कसैले पनि दिदैन। हो, तपाईको कुनै पनि क्षति भएको छैन, तपाईको बाइकमा कुनै क्षति भएको छैन, कुनै पार्ट्स बिग्रेको छैन, कहीँ स्क्रैच सम्म पनि भएको छैन, जस्ताको जस्तै न्यू छ। तर 1 वर्षपछि तपाईले यसलाई बेच्नु भयो भने 5 लाख आउँदैन। इभन यो चलाएर त परे जाओस्, तपाईले किन्नुभयो, ल्याएर के गर्नुभयो, पार्किङमा आफ्नो घरमा ल्याएर राख्नुभयो। अब तपाई ल मानिलिउँ विदेश कुदिहाल्नु पर्यो, विदेश जानुभयो, 1 वर्ष विदेश बसेर आउनुभयो। अब तपाईले त 1 दिन पनि चलाउनु भएको छैन, ल 5 लाखमा किन्नु भएको थियो, अब 1 वर्षपछि आउनुभयो, तपाईलाई यो मोडल मन परेन, अब बेचेर अर्को नयाँ मोडल किन्न खोज्नुभयो। के अब यो
बाइक तपाईँले 5 लाखमा अघिल्लो वर्ष किनेको बाइक अब एक दिनै नचलाइकन पनि तपाईँले अब 5 लाखमा बेच्न सक्नुहुन्छ सक्नुहुन्न हो त्यही सक्नुहुन्न भने यसको मूल्यमा अब घटेर बेच्नुपर्ने हुन्छ जति घट्छ त्यो घटेको प्राइसलाई नै हामीले के भन्ने छौँ डिप्रिसिएसन भन्ने छौँ मूल्य ह्रास भन्छ नेपालीमा मूल्य ह्रास ठीक छ ह्रास हुनु भनेपछि घट्नु त्यो घटेको प्राइसलाई नै मूल्य ह्रास भन्छ जसरी ब्याङ्कमा पैसा राख्दा के हुन्छ पैसा बढ्छ बढेर हाम्रो पैसा जति राखेको छ त्यो बढ्दै बढ्दै ठुल्ठुलो हुँदै जान्छ यसको प्राइस चाहिँ सधैँ के हुन्छ त कुनै पनि मेसिनरी आइटम जस्तो बाइककै कुरा लिउँ वर्षै पछि यसको प्राइस चाहिँ के हुँदै जान्छ घट्दै जान्छ भने अब यसमा पनि सेम फर्मुला एउटै नेमिङ दिउँ इनिसियल प्राइस सपोज आफू हामीले किन्दाको इनिसियल प्राइसलाई पी भनौँ पी भनेको अब मानिलिउँ एउटा इक्जाम्पल लिउँ ल अहिलेलाई पी मात्रै पहिला फर्मुलाको लागि इनिसियल प्राइसलाई पी भन्ने अब टाइम पिरियड त अब त्यही नै हो टाइम पिरियडलाई टी अब डिप्रिसिएसनको रेट हुन्छ कति पर्सेन्ट इयरली डिप्रिसिएसन गर्ने भन्ने हुन्छ त्यो डिप्रिसिएसन रेट अफ डिप्रिसिएसनलाई आरै भनौँ यहाँ र प्राइस आफ्टर टी इयर्स यो चाहिँ प्राइस हो डिप्रिसिएसन भनेको कुनै पनि सम्पत्तिको मूल्य हो त्यही भएर यो प्राइस हो यसलाई चाहिँ हामीले के गर्छौँ त पिटी हुन त डिटी लेखे पनि हुन्छ एउटै फर्मुलामा सबैतिर एउटै नेमिङ भयो भने सजिलो अर्थ फरक तर फर्मुला एउटै अब जसरी यदि भ्यालु बढ्दाखेरि जस्तो ब्याङ्कमा पैसा राख्यो भने के हुन्छ त्यो पैसा बढ्दै जान्छ पपुलेसन पनि ग्रोथ भयो भने बढ्दै बढ्दै जान्छ ठिक छ भने अब यो डिप्रिसिएसन चाहिँ के हुन्छ घट्छ त्यही भएर यसको फर्मुला पिटी इक्वल टु यो घटेपछिको प्राइस कति आउँछ घटेर कति पुग्यो भन्ने प्राइस है इक्वल टु पी 1 माइनस आर बाई 100 को पार्टी जहाँसुकै प्लस किन आएको थियो भन्दा हर कुराहरू बढ्दै जान्थ्यो यसमा पी भन्दा पिटी सानो हुन्छ ओके नि यो बढेको प्राइस जस्तो अघि घटेको प्राइस हो यो जस्तो अघि हामीले पपुलेसन ग्रोथमा पिटी भनेको चाहिँ बढे केही वर्ष पछिको पपुलेसन हो त्यो धेरै हुन्थ्यो त्यही भएर पिटीको एन्सर के हुन्थ्यो धेरै आउँथ्यो धेरै आउनलाई फर्मुलामा प्लस जस्तो कोही बेला अघिकै पपुलेसन ग्रोथमा पनि याद गरौँ है त पपुलेसन ग्रोथ रेट चाहिँ इन्क्रिजिङ अर्डरमा नभइकन डिक्रिजिङ रेट पनि हुनसक्छ त्यस्तो थियो भने अघिको पपुलेसनकै फर्मुलामा पनि पिटी इक्वल टु पी 1 माइनस आर बाई 100 को पावर टी लगाउनुपर्छ यदि पपुलेसन चाहिँ बढ्ने रेट छैन र घट्ने रेट डिक्रिज रेट दिएको छ भने यो फर्मुला लगाउनुपर्छ बढ्छ भने प्लस घट्छ भने माइनस पपुलेसनमा पनि यो फर्मुला त अघि लेखेन त्यहाँ त ग्रोथका कुरा थिए तर यदि ग्रोथ नभइकन डिक्रिजिङ रेट छ भने यो फर्मुला लाग्छ अब यसमा पनि यो मेसिनरी आइटम लाइक बाइक अब कुनै मेसिनहरू ल्यान्ड जस्तो बिल्डिङहरू पनि यो वर्षै पछि बिल्डिङको पनि मूल्य घटिरहेको हुन्छ यस्ता कुराहरूमा चाहिँ प्राइस घट्ने भएको भएर के गर्ने त पी 1 माइनस आर बाई 100 को पावर टी गर्ने अनि जस्तो अब डिप्रिसिएसनको यो त प्राइस आफ्टर डिप्रिसिएसन हो प्राइस आफ्टर टी इयर्स अथवा प्राइस आफ्टर डिप्रिसिएसन भन्ने पनि हुन्छ प्राइस आफ्टर डिप्रिसिएसन चाहिँ के हुन्छ पिटी यो भनेको थोरै हुन्छ यो त घटेर कति हो जस्तो 5 लाखको घटेर 4 लाख भयो भने यो 4 लाख निकाल्ने फर्मुला हो यो ठीक छ यो 4 लाख निकाल्ने फर्मुला हो यो घटेको 1 लाख निकाल्ने फर्मुला अब डिप्रिसिएसन भनेको चाहिँ कतिले घट्यो भन्दा पी बाट पिटी घटाइदिने पी भनेको सुरुको प्राइसबाट पिटी भनेको आफ्टर डिप्रिसिएसनको घटाइदिएपछि के आउँछ डिप्रिसिएसन आउँछ ठीक छ यदि कुनै पनि मेसिनरी आइटम वर्षपछि बढ्ने रहेछ अनि फेरि यहाँ प्लस आउँछ डिप्रिसिएसनको टर्म एप्रिसिएसन पनि हुन सक्छ ठीक छ जस्तै यो ल्यान्डहरू के हुन्छ एप्रिसिएसन हुन्छ भने यहाँ यदि बढ्ने रेट छ भने प्लस घट्ने रेट छ भने माइनस जहाँसुकै त्यो पपुलेसनमा पनि त्यही नै हो यदि बढ्छ भने प्लस घट्छ भने त्यसमा पनि के आउँछ माइनसै आउँछ अब यहाँ दुईटा क्वेसन छ अ म्यान पर्चेज अ बस एउटा मान्छेले बस पर्चेज गर्यो कतिमा भन्दा 16 लाखमा भनेपछि यो इनिसियल प्राइस भयो अब सल्युसनमा प्राइस एट द बिगिनिङ लाई हामी के भन्छौँ पी भन्छौँ कति छ भन्दा ₹16 लाख अब
he earned profit उसले he earned a profit of rupees 2,10,000 उसले in 3 years 3 वर्षमा 2,10,000 कमायो। जस्तो बस किन्यो, बस त उसले अब केही कमाऊ भनेर किनेको, उसले नाफा कति गर्यो भन्दा 2,10,000। अब यो प्रॉफिटको कुरा चाहिँ हाम्रो खासै यसमा आउँदैन। प्रॉफिट इक्वल टु कति गर्यो रे, यो 2,10,000। अब यहाँ नाफा नोक्सानको लागि मात्रै यो प्रॉफिट चाहिने हो, नभए प्राइस कति भयो भन्नलाई प्रॉफिट आवश्यक हैन। तर यहाँ चाहिँ अब के सोधेको छ भन्दा प्रॉफिट लस सोधेको छ। अब टाइम भनेको 3 इयर्स, टाइम इक्वल टु 3 इयर्स। अब डिप्रिसिएसन रेट आर इक्वल टु छ कति यहाँ हेर्ने त, इफ ही सोल्ड इट आफ्टर 3 इयर्स 3 वर्षपछि बेच्यो भनेपछि टाइम 3 इयर्स भयो। एट 5% कम्पाउन्ड डिप्रिसिएसन, उसले डिप्रिसिएसनको रेट चाहिँ कति थियो भन्दा 5% थियो। फाइन इज प्रॉफिट अर लस, अब उसलाई नाफा भयो कि नोक्सान भयो। अब यसमा नाफा नोक्सानको कुरा आएको भएर मात्रै यो हो, नभए जस्तो यो सेकेन्ड टाइपको क्वेसन हुन्थ्यो। यहाँ हेर्नुहोस् त सेकेन्डमा के छ, इफ द भ्यालु अफ कम्प्युटर व्हिच वाज बट फर रुपिस 40,000 डिप्रिसिएटेड एट 10% पर एनम फाइन इज भ्यालु आफ्टर 2 इयर्स भनेपछि 40,000 मा किनेको थियो, 2 वर्षपछि कति हुन्छ भनेको छ। फाइन इज भ्यालु आफ्टर 2 इयर्स 2 वर्षपछि कति हुन्छ भनेको छ। अब डिप्रिसिएसनको रेट 10%। अब यहाँ चाहिँ नाफा नोक्सानको भएन। अब यसमा चाहिँ के भयो भन्दा अब नाउ हामीले के निकाल्नु भन्दा प्राइस आफ्टर टी इयर्स ल हामीले के भन्छौँ, पीटी इक्वल टु फर्मुला के हुन्छ, P1 माइनस R/100 को पावर टी। किन माइनस भन्दा डिप्रिसिएसनमा प्राइस घट्ने भएको भएर माइनस। अब P भनेको सुरुको 16 लाख, 1 माइनस रेट भनेको 5%, 5/100 को पावर टी भनेको कति वर्ष भनेको छ 3 वर्ष भनेपछि 16 लाख है। भनेपछि 16 लाख, अब यो कति हुन्छ भन्दा 1.05 भनेपछि 0.95 को पावर 3 हुन्छ। अब यसलाई क्याल्कुलेसन गर्दा कति एन्सर आउँछ भन्दाखेरि 13,71,800 13,71,800 आउँछ। ल यहाँ हेर्नुहोस् है त, सुरुमा उसले 16 लाखमा किन्यो, उसको डिप्रिसिएसनको रेट कति छ 5%। अब उसले 3 वर्षपछि बेच्छ भनेपछि उसले 3 वर्ष युज गर्दा त्यसको प्राइस घटेर कति पुग्यो त भन्दा 3 वर्ष युज गरेपछि डिप्रिसिएसनले प्राइस घट्दै जान्छ। पहिलो वर्ष घट्यो, दोस्रो वर्ष घट्यो, तेस्रो वर्ष घटेर अब यसको प्राइस कति भयो 13,71,800। ठीक छ। तर यसलाई बेच्यो रे भनेपछि कतिमा बेच्यो भन्दा यतिमै बेच्यो, यसको प्राइस त यतिमै हुन्छ। तर उसलाई नाफा भयो कि घाटा भयो भन्दा उसले कति अर्न गरिसकेको छ 2,10,000 अर्न गरिसकेको छ। अब 16 लाखमा किनेको 5% डिप्रिसिएसन कटाएर बेच्छ भनेपछि कतिमा बेच्छ 13,81,800 मा बेच्छ। तर उसले त्यो 2 वर्षको पिरियडमा 3 वर्षको पिरियडमा कति कमाएको छ भन्दा 2,10,000 कमाएको छ। भनेपछि अब उसलाई नाफा हुन्छ कि हुँदैन, के गरी निकाल्ने। अब यहाँ हेर्नुहोस् त, अब उसलाई डिप्रिसिएसन निकाल्नु पर्यो। डिप्रिसिएसन कति हुन्छ, डिप्रिसिएसन एमाउन्ट इक्वल टु कति हुन्छ भन्दा P माइनस PT। ल कति परेको थियो 16 लाख, कतिमा बेच्नु पर्ने हो 13,71,800। भनेपछि कति घाटा लाग्यो, ल 2,28,000 उसलाई डिप्रिसिएसन भन्छ। हेर्नुहोस् है त, 16 लाखमा किनेको 13,81,800 चाहिँ आफ्टर डिप्रिसिएसन यति हो भन्दा कति डिप्रिसिएसन भयो भन्दा 2,28,200। तर उसले यो पिरियडमा कति कमायो भन्दा 2,10,000। हेर्नुहोस् त, डिप्रिसिएसन धेर कि उसले कमाइ धेर भयो भन्दा डिप्रिसिएसन धेर भयो हो कि होइन। उसको कतिले घट्यो प्राइस 2,28,000 ले घट्यो, तर उसले त्यतिमा कति कमायो भन्दा 2,10,000 मात्रै कमायो। उसले कमाएको भन्दा बढी चाहिँ के भयो त मेसिनको मूल्य घट्यो, त्यही भएर उसलाई के भयो त लस। अब के भन्ने भन्दा डिप्रिसिएसन एमाउन्ट इज ग्रेटर देन, उसले जति मूल्य घट्यो त्यो भन्दा बढी चाहिँ के भयो त उसले त्यो भन्दा कम चाहिँ कमायो। ग्रेटर देन is earning, so there is loss. Loss भयो, then therefore a loss equal to कति भयो त भन्दा कति भयो
भन्दा उसले उसको घटेको 2,28,200 बाट उसले कति कमायो त्यो पिरियडमा 2,10,000 भनेपछि कति भयो त 18,200 चाहिँ उसलाई अझै पनि के छ त घाटा छ ठीक छ। अब therefore his loss equal to rupees 18,200 ल। अब याद गर्नु हो उसको डिप्रिसिएसन उसले युज गर्यो। अब यो त खास उसले कमाउँदै नकमाएको भए पनि यो लस त डिप्रिसिएसन एक किसिमको लस हो। अब 2,28,000 लस हुन्थ्यो तर उसले चलाउँदै नचलाएको भए पनि उसको लस कति हुन्थ्यो 5% डिप्रिसिएसनको कारणले 13,71,800 मा मात्रै बिक्री गर्न सक्थ्यो। त्यसको अर्थ उसलाई 2,28,200 चाहिँ के हुन्थ्यो डिप्रिसिएसन हुन्थ्यो। त्यति घटाएर बेच्नु पर्थ्यो तर उसले चलाएको भएर उसले 2,10,000 त कमाइसकेको थियो। त्यही भएर उसलाई कति नाफा भयो सरी नाफा त भएन किनभने उसको डिप्रिसिएसन नै धेरै भयो कमाइ भन्दा। त्यही भएर उसलाई लस चाहिँ कति मात्रै हुन पुग्यो 18,200 हुन पुग्यो। अर्को क्वेसन के भनेछ भन्दा इफ द भ्यालु अफ कम्प्युटर व्हिच वाज बट फर रुपिस 40,000 40,000 मा के गरिरहेको थियो किनेको रे। किनेको प्राइस त सबैभन्दा सुरुको हुन्छ इनिशियल प्राइस P इक्वल टु कति 40,000 रुपीज है यहाँ रुपीज लेखौँ। अब डिप्रिसिएसन रेट R इक्वल टु कति पर्सेन्ट भनेको छ 10% भनेको छ। टाइम भनेको छ 2 इयर्स। आफ्टर 2 इयर्स भनेपछि अब प्राइस आफ्टर 2 इयर्स 2 वर्ष पछाडिको प्राइस PT इक्वल टु वाट। अब फर्मुला लगाइदिउँ वी हेभ PT इक्वल टु के हुन्छ P1 माइनस R बाई 100 को पावर T हुन्छ किन भन्दा माइनस भएको डिप्रिसिएसनमा घट्ने भएर 40,000 उसले किनेको 1 माइनस R भनेको कति 10 बाई 100 को पावर 2 40,000 इन्टु यो भनेको कति हुन्छ 0.9 को स्क्वायर हुन्छ 40,000 इन्टु 0.92 को स्क्वायर भनेको 0.81 हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दा 32,400 हुन्छ ठीक छ ल। 32,400 चाहिँ उसको के हुन्छ त अहिले 2 वर्षपछि त्यो के कम्प्युटरको मूल्य चाहिँ यति हुन पुग्छ। देयरफोर प्राइस अफ कम्प्युटर आफ्टर 2 इयर्स इक्वल टु रुपिस कति हुने भयो त 32,400 यो चाहिँ एन्सर भयो। हेर्नुहोस् है यहाँ क्यालकुलेसन गल्ती पनि हुनसक्छ डिप्रिसिएसनको पनि हिसाब गरियो र तपाईँहरूले बुझ्नुभयो भन्ने आश छ। केही बुझिएन केही अप्ठ्यारो क्वेसनहरू कहीँ भेट्नुभयो भने तपाईँले म्याथ डक्टर एजुकेसनलमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेज पनि छ यापी पेज फेसबुक पेजमा पनि तपाईँले क्वेसन राख्न सक्नुहुन्छ। मेरो फेसबुक पेज हो म्याथ्स डक्टर एजुकेसनल। यसमा पनि क्वेसन राख्न सक्नुहुन्छ अथवा फेसबुकमै याफबीमै पनि लेख्न सक्नुहुन्छ। त्यहाँ मेरो नेपालीमा नाम छ चिरञ्जीवी गुरागाई। यसको म्यासेजमा गएर पनि तपाईँहरूले कुनै क्वेसन अप्ठ्यारो भयो भने क्वेसन टाइप गरेर अथवा क्वेसनको फोटो खिचेर पठाउनु भयो भने म त्यसको सल्युसन दिनेछु। म्याथ डक्टर एजुकेसनलाई लाइक सब्सक्राइब र सेयर गर्दै यो भिडियोहरूलाई सक्दो हेरिदिनु होला। सबै साथीहरूको माझ पुर्याइदिनु होला भन्ने आशा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते बाई बाई।